देखि बेलुकासम्म एक नासले भगवान्मा मात्रै विभिन्न बा अब प्रसादी खाइयो, यी कथा सुन्नु छ, नखाइसकिँदैन। प्रसादी खाएको नि भगवान्का लागि, हिजो बेलुका सुत्यो त्यो पनि भगवान्कै लागि, अब अहिले बिहान उठेर नुहाइधुवाई सारा क्रियाकलाप जति गरियो सबै भगवान्का लागि। त्यसैले हाम्रो जीवनको सबभन्दा श्रेष्ठ दिन, सबभन्दा शुभ दिन मलाई चाहिँ आजै लागेका छन् कृष्णचन्द्र भगवानको। अब सनातन धर्मको वर्णन गर्नुभएको छ। सनातन धर्मको, हाम्रो सनातन धर्म यति महान छन् जुन धर्ममा कहिल्यै निराश हुनु पर्दैन। हाम्रो पात्रो पल्टाएर हेर्ने हो भने कुनै एउटा दिन त्यस्ता छैनन्, काहीँ न काहीँ उत्सव नभएको होस्, काहीँ न काहीँ रमाइलो नभएको होस्। एकादशी आउँछ, रमाइलै छ, हामीलाई आनन्द छ। अब हर परिस्थिति, हर हाम्रा दिनहरू सबै उत्सवमय छन्, कल्याणमय छन्। सनातन धर्मभन्दा पवित्र धर्म, वैदिक मार्गभन्दा श्रेष्ठ मार्ग यो विश्वमा अर्को कुनै पनि छैनन्। हाम्रा शास्त्रभित्र जे कुरा लेखिएका छन् त्यही कुरा अरूले लेखेका छन्, नयाँ कुरा काहीँ छैनन्। हाम्रो महाभारतमा नभएको कुरा लु अरूको ग्रन्थबाट खोजेर पत्ता लगाउँ, एउटा पनि भेटिँदैनन्। हाम्रा शास्त्र त्यति महान छन्, ऋषिहरूले त्यस्तो प्रशस्त मार्ग गर्नुभएको छ। त्यसैले सनातन धर्मको आज विश्वभरि प्रचार भइरहेको छ। त्यसै हामीले त कसैलाई हाम्रो धर्ममा आइज भन्नु पनि जानु पर्दैन, हामीले कसैलाई हिन्दू बन भन्नु पनि पर्दैन। हाम्रो तर्कले, हाम्रो ज्ञानले, हाम्रो गीताले संसारलाई हाम्रो बनाइसकेको छ। अरू केही चाहिँदैन, पैसा खर्च गर्नु पर्दैन अरूले जस्तो। हामीसँग त्यस्तो तर्क छ, त्यस्तो ज्ञान छ, सबैले घुँडा टेक्नुपर्छ। त्यसैले संसार हाम्रो शरणमा आउँदैछ, सारा संसार कृष्ण भजनतिर ढल्किँदैछ। यसरी यी सनातन धर्मको महिमा सुन्दर यहाँ आएका छन्। समय छैन, नभएदेखि आधी घन्टा एक घन्टा त सुन्न लायकका कुराहरू छन्। यहाँ गृहस्थीहरूका धर्म, सन्यासीहरूका धर्म, अब यी प्रसङ्गहरूलाई चाहिँ फेरि अर्कोचोटि कतै कतै भगवान्को कृपा भएछ भने सुनौला। अब अष्टमस्कन्दमा प्रवेश गरौँ। अष्टमस्कन्दमा सबभन्दा पहिला भगवान्का हरि अवतारका प्रसङ्गहरू यहाँ आएका छन्। परीक्षितले सोध्नुभयो, हे भगवान्, म हरि अवतारका कथा चरित्र सुन्न चाहन्छु, भगवान्ले किन हरि अवतार लिएर आउनुभएको हो भनेर जब सोध्नुभयो। एउटा त्रिकुट नाम गरेको सुन्दर पर्वत थिए, चारैतिरबाट जलले घेरिएका थिए, सुन्दर सुन्दर वृक्षहरू त्यहाँ लागेका थिए, सिद्ध चारण गन्धर्वहरू, सर्पहरू, किन्नर अप्सराहरू सबै क्रीडा गर्न आउँथ्यो त्यो ठाउँमा। यति सुन्दर ठाउँ थियो त्रिकुट नाम गरेका पर्वत। अनि त्यहाँ आपका कोइरालाका दिव्य दिव्य वृक्षहरूले त्यो ठाउँको शोभालाई झन बढाइरहेका थिए, सुन्दर हरियाली थियो त्यहाँ। अनि अनेक किसिमका सालका वृक्षहरू, ताडका वृक्षहरू, कटहरका वृक्षहरूले ज्यादै सुन्दर भएका थिए त्यो ठाउँ। र त्यहाँ एउटा विशाल सरोवर थियो, तलाउ थियो। अनि त्यो सराउमा एक दिनको कुरा हो, एउटा हात्थी ज्यादै शक्तिशाली थिए, ऊ अने आफ्ना ती हथिनीहरूका साथ अनेक ती साथीहरूलाई लिएर, हथिनीहरूलाई लिएर त्यो सुन्दर सरोवरमा क्रीडा गर्न भनेर गए ती हात्थी, जसको नाम थियो गजेन्द्र। जब उनी त्यो जलभित्र मस्त भएर क्रीडा गरिरहेका थिए, त्यहाँ सुन्दर सुन्दर कमलहरू पनि फुलेका थिए ती तलाउमा। हथिनीहरूका साथ क्रीडा गर्दा गर्दा, रमाइलो गर्दा गर्दै काल आएको थाहा पाएनन् ती हात्थीले। अनि पछाडिबाट आएर एउटा शक्तिशाली गोहीले उनको पाउ पक्रिए, ती हात्थीको पाउ पक्रिए। अनि हात्थीको पाउ पक्रिसकेपछि अब गजेन्द्रले धेरै बल लगाए, तर त्यहाँबाट निक्लिन सकेनन्। ती गोही पनि ज्यादै विशाल थिए, ज्यादै ठुला थिए ती गोही। अनि जब उनले त्यहाँबाट पाइला निकाल्न सकेनन्, गोहीले पक्रियो, किनभने हात्थी भनेको त जल स्थल प्राणी हो, गोही त जल प्राणी हो। अब जल प्राणीको जलभित्र धेरै बल हुन्छ, थल प्राणीको थलमा धेरै बल हुन्छ। हाम्रै जलभित्र पसेर धेरै ठुलो तागत देखाउन सक्दैनौँ, किनभने हामी त भूमिमा हिँड्ने, वितरण गर्ने प्राणी हौँ।
त्यसै गरी यी हात्तीले पनि त्यहाँ आफ्नो पावर बल देखाउन सकेनन्। र त्यसपछि ती गोहीले जब पक्रिए लामो समयसम्म ती गोहीको र उसको युद्ध भयो, गजेन्द्रको युद्ध भयो। अब त सबैले छोडेर गए ती हात्तीलाई पनि। छ गेडी सबै मेरी, छैन गेडी सबै गोविन्दायन हो नमः। अब सबैले विचार गरे अब यीबाट केही पनि फाइदा छैन, अब यिनको पछि पर्यो भने हामी पनि मर्नुपर्छ, अब हामी किन बेकार अकालमा ज्यान फाल्नु भनेर अरू उनका साथीहरू हथिनीहरू पहिला सर्वे सर्वा ठान्ने जति थिए सबै छोडेर गए। अब त्यसपछि ती गजेन्द्रको मनमा दिव्य ज्ञानको उदय भयो। ल एकछिन त्यो पूजाको सामग्री ती राखेर रा, पछि पूजा गरौँ ल। हजुर उता कसरी सुन्दा हुन्थ्यो। ती हात्तीलाई अब केही उपाय लाग्दैन मेरो भन्ने लागिसकेपछि अनि ती हात्तीले अब पूर्वजन्मको ज्ञानलाई सम्झिए। पूर्वजन्म एउटा स्तोत्र थियो, उनी सधैँभरि पाठ गर्ने गर्थे त्यो स्तोत्र पूर्वजन्ममा। अब पूर्वजन्ममा गरिएको स्तोत्रले पनि अर्को जन्ममा कल्याण गर्छन्। एक श्लोक पनि एक पटक पनि हाम्रो मुखबाट निक्लेको राम त्यो खेर जाँदैन, भोलि कल्याण गर्न हामी पशु योनिमा गयौँ भने पनि पुग्छन्, भगवानको भक्ति त्यहाँ पनि पुग्छन् कल्याण गर्नका लागि। यिनले पूर्वजन्मको त्यो स्तोत्र सधैँ पाठ गर्ने गर्थे, यो स्तोत्रलाई सम्झिए यी गजेन्द्रले, यो स्तोत्र सधैँभरि पाठ गर्न योग्य छन्। यदि संस्कृत उच्चारण राम्रो छ भने सबैले बिहान उठेर यो गजेन्द्रको स्तुति र नारायण कवच सबैले पाठ गर्नुहोला। बिहान बेलुका जहिले अनुकूल मिल्छ समय पर्छ, सुन्न लायकका छन् यी स्तोत्रका अर्थ। नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादि बीजाय परेशायाभिधीमहि। हे भगवान्, यहाँ कसैको नाम लिनुभएको छैन, म त्यस्तो भगवान्लाई त्यस्तो परमात्मालाई नमस्कार गर्छु जो ज्ञान स्वरूप छ, जो यो सारा संसारको मूल कारण हो, मूल बीज हो, जो ब्रह्माजीको पनि आराध्य छ, जो भगवान् शिवजीको पनि आराध्य छ, त्यस्तो भगवान्को म सदा ध्यान गर्छु नमस्कार गर्छु भन्नुभयो। र यी गजेन्द्रले निरन्तर स्तुति गरिरहनु भयो, जसलाई नवै सबै न देवासुर मर्त्य तिरियङ न स्त्री न सन्ढो न पुमान न जन्तु नायम गुण कर्म च सन्न चासन निषेध शेषो जयतादशेषः। जसलाई देवता भन्न पनि मिल्दैन, जसलाई असुर भन्न पनि मिल्दैन, जसलाई मनुष्य भन्न पनि मिल्दैन, जसलाई कुनै पशु भन्न पनि मिल्दैन, न स्त्री भन्न मिल्छ, न पुरुष भन्न मिल्छ, न नपुंसक भन्न मिल्छ, जो अन्तिममा यो पनि होइन, मैले खोजेको तत्त्व यो पनि होइन, यो पनि होइन, नेति नेति भनेर निषेध गर्दै गर्दै गएर अन्तिममा जो बाँकी बस्छ त्यही तत्त्वले आज मेरो रक्षा गरोस् भनेर नाम कसैको पनि लिनु भएन। सबैलाई लाग्यो रे कसलाई भनेका होला नि यी गजेन्द्रले, भगवान् शिवजीलाई लाग्यो रे कसलाई भनेका होला नि मेरो नाम लिएर, हे शिव हे भगवान् हे भोले बाबा भनेदेखि त म कुदिहाल्थेँ नि रक्षा गर्नका लागि, नाम पनि लिँदैनन् मेरो पनि। दुर्गा भगवतीलाई लाग्यो रे यिनले कसलाई भनेका होला नि यसरी, कमसेकम मेरो नाम लिएर हे दुर्गे हे जगदम्बे भने त म रक्षा गर्न गइहाल्थेँ नि, मेरो नाम पनि लिँदैनन्। अनि सूर्य भगवान्लाई लाग्यो रे हे सूर्यनारायण मेरो रक्षा गर्नुहोस् म हजुरको शरणमा आएको छु भनेदेखि म रक्षा गर्न पुगिहाल्थेँ, मेरो नाम पनि लिँदैनन् भनेर यसरी सबै देवताहरू नामको अभिमानी हुनुहुन्छ, रूपका अभिमानी हुनुहुन्छ, जसमा रूपको पनि अभिमान छैन, जसमा नामको पनि अभिमान छैन, जसलाई वेदले रसो वै सह सत्यम ज्ञानम अनन्तम ब्रह्म तत्त्वम विजिज्ञासस्व त्यसलाई जान्नुपर्छ भनेर बताएका छन्, त्यही नै जीवनको अन्तिम लक्ष्य हो भनेर उनले जुन यसरी सङ्केत गरे। अब यो सङ्केतले यदि कसैको नाम नलिकन
पनि यदि नाम थाहा छैन यतिखेर लोकन्थरीमा भागवत लागिरहेको छ अरे, वाल्मिकीमा आचार्य गरेका एउटा केटा आएका छन् अरे भनेर भनौँ भने अब चिनेका मान्छेले द्रोण होला भनेर सबैले नाम थाहा पाइहाल्छन्। ठिक त्यसै गरी यहाँ भगवान् यी सारा अर्थहरूले भगवान्लाई सङ्केत गरे र भगवान्तिर यी सबै अर्थहरू गए अनि भगवान्ले विचार गर्नुभयो केही कुनै नाम नहुनु पनि एउटा मेरो नाम हो। त्यसैले भगवान् हरि शीघ्राति शीघ्र गरुडमाथि माथि चढेर छन्दोमयेन गरुडेन समयमान चक्रायुधो भगमदासु यतो गजेन्द्र, भगवान् यति तत्काल त्यहाँ अगाडि आउनुभयो अनि अगाडि देखेपछि एउटा कमल फुलेका थिए, त्यहाँ सुनले त्यो कमललाई टिपे ती गजेन्द्रले र माथि भगवान्लाई समाउन दिए। नारायण अखिल गुरु भगवान् नमस्ते, हे अखिल गुरु, अब अन्तिममा भगवान् आइसकेपछि चाहिँ नारायण अखिल गुरु भगवान् नमस्ते, हे सारा चराचर जगतका गुरु हुनुभएका हे भगवान् हे नारायण हजुरलाई म नमस्कार गर्छु भनेर त्यहाँ फुलेको एउटा कमल भगवान्लाई समर्पण गरे। भगवान्लाई त्यही 84 व्यञ्जन भयो, त्यही भगवान्को ठुलो यज्ञ भयो, त्यही भगवान्को ठुलो तपस्या भयो र त्यसपछि भगवान्ले सुदर्शन चक्रलाई आदेश दिनुभयो, गोहीलाई ती सुदर्शन चक्रले समाप्त गरिदिए। त्यसपछि गजेन्द्रको भगवान्ले उद्धार गर्नुभयो र भगवान्ले पहिला गोहीको उद्धार किन गर्नुभयो, यहाँ गजेन्द्रले स्तुति गरे, गजेन्द्रको पहिला उद्धार गर्नु पर्थ्यो। भगवान्लाई पक्रिनेवालाको भन्दा भगवान्का भक्तलाई पक्रिनेवालाको चाँडो उद्धार हुन्छ, चाँडो कल्याण हुन्छ। यसरी भगवान्ले हरि अवतार लिएर हरि भगवानको हरि अवतार लिएर गोही यसरी गोहीको का रूपी कालबाट यी गजेन्द्रको उद्धार गर्नुभयो। त्यतिखेर देवर्षिहरूले सबैले पुष्पवृष्टि गर्न थाल्नुभयो, भगवान्को हरिको प्रशंसा गर्न थाल्नुभयो। आकाशमा बाजाहरू बज्न थाले, गन्धर्वहरूले नाच्न थाल्नुभयो, ऋषिहरूले सबैले स्तुति गर्न थाल्नुभयो भगवान्को र यसरी भगवान्को आश्चर्यमय लीलाहरूको सबैले अवलोकन गर्नुभयो। अनि राजा परीक्षितले सोध्नुभयो यी गजेन्द्र को थिए, भगवान्को स्पर्श प्राप्त गर्ने बित्तिकै यिनलाई यो ज्ञान कसरी आयो म सुन्न चाहन्छु विस्तारपूर्वक भनेर जब यसरी प्रश्न गर्नुभएको थियो राजा परीक्षितले, त्यसपछि सुखदेव स्वामी भन्नुले भन्नुभयो यी इन्द्रद्युम्न नाम गरेका ज्यादै धार्मिक राजा थिए, विष्णु व्रतमा ज्यादै परायण थिए र यी राजाले एक दिन भगवान्को आराधना गर्दाखेरि ऋषिहरूलाई जब यिनले आदर गरेनन् र उहाँहरूले श्राप दिनुभयो तैँले हात्तीको जस्तो व्यवहार देखाइस्, अब अर्को जन्ममा त हात्ती बन्नेछस् भनेर यसरी उहाँलाई श्राप परेको हुनाले उहाँले यो हात्तीको योनिलाई प्राप्त गर्नुभएको हो। अनि अर्का यी जो गोही थिए यी हुहु नाम गरेका गन्धर्व थिए, देवल ऋषिको श्रापले गर्दा यी पनि गोहीको योनिलाई प्राप्त गरेका हुन्। हे राजन भन्नुभयो अब सारा देवताहरू ब्रह्माजीको शरणमा जानुभयो किनभने देवताहरू कमजोर भए दैत्यहरू बलवान भए। अनि देवताहरूलाई लिएर ब्रह्माजी भगवान् नारायणको शरणमा जानुभयो, सबैले भगवान् नारायणको सुन्दर स्तुति गर्नुभएको छ र त्यसपछि भगवान्ले देवताहरूलाई उपाय सिकाउनु भयो, हे देवताहरू अब हजुरहरूले समुद्र मन्थन गर्नुपर्नेछ बलशाली हुनका लागि, समुद्र मन्थनबाट अमृत निक्लिनेछ र त्यो अमृत पान गरेपछि हजुरहरू शक्तिशाली हुनुहुनेछ, अब यही नै उपाय गर्नुहोस् हजुरहरूले। तर यतिखेर एउटा सावधानी हजुरहरूले अपनाउनु पर्नेछ, म हजुरहरूलाई मद्दत गर्नेछु, दैत्यहरूलाई पनि साथमा लिएर समुद्र मन्थन गर्नुपर्नेछ, अब शत्रुलाई नै प्रयोग गरेर हजुरहरूले अमृत निकाल्नुपर्नेछ, अब बडो कुशलतापूर्वक सावधानीपूर्वक हजुरहरू अगाडि बढ्नुहोस् भनेर यसरी भगवान्ले अहिमूषकवद न्याय भनेर कूटनीतिको उपदेश गर्नुभयो देवताहरूलाई। त्यसपछि भगवान्ले अब मन्दराचल पर्वतलाई
मदानी बनाउनुहोस्, बासुकी नागलाको बासुकी सर्पलाई डोरी बनाउनुहोस् र अब क्षीरसागर हजुरहरूले मन्थन गर्नुहोस् भनेर जब यसरी भगवान्ले निवेदन गर्नुभएको थियो देवताहरूले त्यही अनुसारको तयारी गर्नुभयो। अब कसले समाउने टाउको, कसले समाउने पुच्छर सर्पको भन्ने विषयमा विवाद भयो। देवताहरूलाई भगवान्ले सङ्केत गर्नुभयो र देवताहरूले पुच्छर समात्मो, दैत्यहरूले शिर पक्रिए अनि समुद्र मन्थनको कार्य प्रारम्भ भयो। भगवान्ले कछुवाको अवतार लिएर मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा राखेर समुद्रभित्र लगेर राखिदिनु भएको छ। समुद्र मन्थनमा भगवान्का चारवटा अवतारहरू भएका छन्। कच्छप अवतार धारण गर्नुभयो, देवताहरूमाथि कृपा गर्नुभयो भगवान्ले। त्यसपछि अब समुद्र मन्थनको कार्य प्रारम्भ भयो, भयङ्कर मन्थन हुन थाल्यो। तर त्यहाँबाट अमृतको आशाले गर्न थालिएको थियो, त्यहाँबाट त हलाहल विष पैदा भए। अब देवताहरू पनि आत्तिए, दैत्यहरू पनि आत्तिए। भगवान्ले सिकाएको उपाय कसरी विफल भयो। जीवनमा कहिलेकाहीँ असफलता मिल्छ, असफलता मिल्दाखेरि कहिल्यै हार मान्नु हुँदैन, खिन्न मान्नु हुँदैन। सिद्धि र असिद्धि दुइटैमा समभाव रहेर अगाडि बढ्नुपर्छ। अनि भगवान्ले भन्नुभयो यो विष खाने काम त भगवान् भोले बाबाको शरणमा जानुपर्छ, पशुपतिनाथको शरणमा जानुपर्छ, भगवान्ले विषलाई पनि पचाउनु सक्नुहुन्छ भनेर बाटो देखाउनुभयो। सबै देवताहरू भगवान् भोले बाबाको शरणमा जानुभयो। देवदेव महादेव भूतात्मन भूत भावन त्राहिन शरणापन्नाम त्रैलोक्य दहनाद विषाद। हे भूत भावन, हे महादेव, हे देवदेव, हे भगवान् भोलेनाथ, हामी सबै हजुरका शरणमा आएका छौँ, हामी हजुरका अगाडि आएका छौँ। अब तिनै लोकलाई डराउनेवाला यो विषबाट संसारको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् भनेर यसरी देवताहरू जब जानुभएको थियो, भगवान्ले भन्नुभयो के त्यस्तो आइरहेको भनेको, समुद्र मन्थन गरेका अमृतका लागि भनेर विष पो निक्लिए भन्नुभएको थियो। लु अब के गर्नु पर्यो त, मैले भनेको यो विषलाई हजुरले पचाइदिनु पर्यो, हजुरले पान गरिदिनु पर्यो, नभए तिनै लोक डढेर खरानी हुनेछ यो विषले। अनि भगवान् भोले बाबाले त्यसो भए लु ठिकै छ, अब यत्रो ठुलो काम रहेछ, एकचोटि यसो म सोधौँ है पत्नीलाई भनेर घरमा सोध्न जानुभयो पार्वतीजीलाई। अब पति पत्नी बिच सल्लाह नभइकन कुनै काम गर्नु हुँदैन, गरियो भने के हुन्छ हजुरलाई झन् बढी नै थाहा होला, मलाई के थाहा। अब भगवान्ले विचार गर्नुभयो म सोधेर आउँछु पार्वतीसँग के भन्छन्, उनले कस्तो सल्लाह दिन्छन् अनि त्यही अनुसार गर्नुपर्छ भनेर पार्वतीजीलाई सोध्न भनेर जानुभएको थियो। पार्वतीजीले भन्नुभयो यदि मेरो एउटा पति त्याग्दैमा तिनै लोकको हित हुन्छ भने केही आपत्ति छैन, हे भगवान्, संसारमा परोपकारभन्दा ठुलो धर्म केही छैन। पार्वतीजीले यस्तो सुन्दर सल्लाह दिनुभयो अनि भगवान् भोले बाबाले त्यो विषलाई पान गरिदिनुभयो। त्यसपछि त्यो विष पान गर्दाखेरि भगवान्ले विचार गरेर घाँटीमा लगेर त्यो विषलाई राख्नुभयो। त्यो बेलादेखि भगवान्को नाम नीलकण्ठ भगवान् कि। यसरी संसारको हितका लागि जो विष पनि पान गर्छ त्यसको नाम हो शिव। आफ्नो हितका लागि, आफ्नो सुखका लागि अर्कालाई जो दुःख दिन्छ त्यसको नाम हो जीव। यति छ शिव र जीवमा फरक। आफ्नो संसारको हितका लागि जो विष पनि पिउँछ त्यो हो शिव। आफ्नो सुखका लागि अर्कालाई दुःख, अरू मरे नै मरोस्, अर्को दुःखमा परे नै परोस् भनेर अर्कालाई दुःख दिएर आफू सुखी हुने स्वभावको नाम हो जीव। यति अन्तर छ शिवमा र जीवमा। अब भगवान्ले विष पान गर्नुभयो, भगवान्को रुद्रीमा नामहरू आउँछन् नीलग्रीवाय सितिकण्ठाय भन्न हामी रुद्री पढ्छौँ। भगवान्को नाम नीलग्रीवा, कहाँ नीलो छ ग्रीवा भनेको घाँटी जसको। भगवान्ले विचार गर्नुभयो रे यो विषलाई मुखमा राखौँ भने सधैँभरि मुखले त भगवान्को नाम जप्नुपर्छ, राम राम जप्नुपर्छ, मुखमा पनि राख्ने कुरो भएन। भित्र पठाउँ भने हृदयमा भगवान् हुनुहुन्छ, भगवान्लाई असर गर्छन् भन्दा अब कहाँ राख्ने, घाँटीमा राख्यो भने न बाहिर अरूलाई असर गरे न भित्र असर गर्यो, बिचैमा
पचाइदिनु भयो भगवान्ले। त्यसैले भगवान्का भक्तहरूले पनि नराम्रो कुरा भित्र पनि जान दिँदैनन्, बाहिर पनि आउन दिँदैनन्, भित्रै यत्तिकै भिलाइदिन्छन्, यत्तिकै हराइदिन्छन्। अब भगवान्लाई ज्यादै छटपटी भयो, त्यति बेला ती केही विषहरू निक्लिए, बाहिर छरिए, ती विष विषलाई सर्पले खाए। त्यो बेलादेखि सर्प विषालु भए, झार केही झारहरूमा पर्यो, झारहरू विषालु भए। गोसाइँकुण्ड गयो भने लेक लाग्छन् ती विषालु झारहरूका कारणले। अनि भगवान् जानुभयो अब हिमालयमा, हाम्रो पर्वत ऊ रसुवा जिल्लामा भएको गोसाइँकुण्डतिर भगवान् जानुभयो। त्यहाँ भित्तामा पर्वतमा भगवान्ले त्रिशूल गाड्नुभयो, त्यहाँबाट पानीका तिनवटा फोहराहरू निक्लिए र चौरमा आएर भगवान् मस्तसँग शयन गर्नुभयो। अरू कुनै पनि देवतालाई स्नान गराइँदैन, नुहाइँदैन, भगवान् शिवजीलाई सधैँभरि जल खनाइराख्यो भने प्यारो लाग्ने। भगवान्ले विस्पान गरेर छटपटी भएको हुनाले शीतलताका लागि भगवान्लाई सधैँभरि रुद्राभिषेक गरिन्छन्, जलले अखण्ड धारा लगाइन्छन् भगवान् भोले बाबालाई खुसी गराउनका लागि। अब समुद्र मन्थन दोस्रो चोटि प्रारम्भ भयो। अब दोस्रो चोटि प्रारम्भ हुँदाखेरि त्यहाँबाट अमृतभन्दा पनि पहिला धेरै वस्तुहरू प्रकट भए। अब के प्रकट भए? सबभन्दा पहिला उच्चै श्रवा नाम गरेको घोडा प्रकट भए। ती घोडालाई बलिमहारा, अब पहिला सम्झौता भएको छ, एउटा थोक दैत्यले लिने, आदि देवताले, आदि आदि लिनु पर्यो। अब सबभन्दा पहिला सम्झौता भएको छ बलि महाराजको पालो, बलिले उच्चै श्रवा घोडालाई लिनुभयो। अनि अब इन्द्रको पालो आयो, इन्द्रले ऐरावत हात्ती लिनुभयो, ऐरावत हात्तीलाई इन्द्रले लिनुभयो। अनि त्यसपछि कौस्तुभ नाम गरेको मणि प्रकट भए, ती कौस्तुभ मणि भगवान् हरिलाई रोजे, कौस्तुभ मणिले भगवान् हरिले लिनुभयो कौस्तुभ मणिलाई। अनि पारिजात वृक्ष प्रकट भए, त्यो त्यसले सुरलोकको देवलोकको शोभा बढाए, पारिजात स्वर्गतिर गए। अनि त्यहाँबाट अप्सराहरू निक्लिए, अनेकौँ सुनहरू सुवर्णहरू पनि प्रकट भए र ती सबै दिशाहरूको शोभा बढाए। त्यसपछि अन्तिममा लक्ष्मीजी प्रकट हुनुभयो। अब लक्ष्मीजी प्रकट भएपछि हातमा माला लिनुभएको छ लक्ष्मीजीले। यति सुन्दर शोभा छन् लक्ष्मीजीका, लक्ष्मीजीको यो चाल ढाललाई देख्दाखेरि दैत्यहरू पनि मोहित भए। अब दैत्यहरू भन्न थाले, अब त हाम्रो पालो है लक्ष्मीको त, अब लक्ष्मी त हामीलाई चाहिन्छ नि भन्न थाले दैत्यहरू। देवताहरू सबै घुटु घुटु थुल थुक निल्न थाले, लक्ष्मीले चाहिँ आएर हामीलाई वरमाला लगाइदिए हुन्थ्यो। इन्द्रलाई त्यही इच्छा, सूर्य भगवान सबैलाई त्यही इच्छा, लक्ष्मीले चाहिँ मलाई वरण गरे हुन्थ्यो। भगवान् भोले बाबालाई पनि लक्ष्मीजी देख्दा चाहिँ इच्छी मेरो भागमा आए हुन्थ्यो भन्ने लाग्यो। शिवजीलाई पनि पार्वती हुँदाहुँदै गोविन्द भगवानको यसरी। अनि यति सुन्दरी हुनुहुन्थ्यो लक्ष्मीजी, त्यहाँ लक्ष्मीजीले सबैमा हेर्नुभयो, सबैमा दोष देख्नुभयो, देवताहरूमा हेर्नुभयो। यी देवताहरू साँच्चै रूपमा त छन्, ठिकै छन्, तर यी देवताहरू पनि ज्यादै विलासी छन्, यी देवताहरू कहाँ पनि म बस्दिनँ। अनि त्यसपछि दैत्यहरू, यी दैत्यहरू अरू कुरा त ठिक छ, यिनीहरूको रूप पनि राम्रो छैन, यिनीहरूको कार्य पनि राम्रो छैन। अनि इन्द्र आदि सबैमा हेर्नुभयो, यी देवताहरू सबै विलासी खालका छन्, कसैलाई म वरण गर्दिनँ। अनि शिवजीको पालो आयो, अनि शिवजीलाई चाहिँ किन वरण गर्नु भएन रे भने, यिनको सबै कुरा ठिक छ, मन पनि पवित्र छ, महान ज्ञानी पनि छन्, त्यागी पनि छन्, सबै थोक छन्, तर यिनको भेष ठिक छैन। अब कहिलेकाहीँ ससुराली जानु पर्यो, माइत जानु पर्यो भने अब त्यो बाघको छाला लगाएको छ, डमरू बोकेको छ, के गरी लिएर। शिवजीलाई पनि ठिक भएन दुलाहानी बनाउनका लागि। अनि अर्को त्यहाँ बसिरहनु भएको थियो भगवान् नारायण, उहाँलाई इच्छा थिएन यी लक्ष्मीले मलाई वरण गरिदिए हुन्थ्यो भन्ने चाहना उहाँले गर्नुभएन। बरु सबैतिरबाट हेर्दाखेरि यीसँग मेरो जोडा मिल्ला जस्तो छ, मलाई चाहना पनि गर्दैनन्, सबै मलाई चाहन्छन्, यी मलाई पनि चाहँदैनन्। त्यसैले
अब म यिनैलाई आफ्नो पति बनाउँछु भनेर मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायतनो हरि, वरमाला लगाइदिनु भयो। लक्ष्मीनारायणको शुभविवाह सम्पन्न भए। यसरी अब समुद्र मन्थनबाट अमृत प्रकट भए। त्यो अमृतको घडालाई लिएर धन्वन्तरी भगवान् आउनुभयो अगाडितिर। धन्वन्तरी भगवान्ले जब अमृतको घडा लिएर आउनुभएको थियो, दैत्यहरूले त्यो अमृतको घडालाई खोसे र यसरी खोसिसकेपछि पहिला सम्झौता भएको थियो आदि आदि खाने भनेर। तर अब अमृत प्रकट भयो, दैत्यहरूले हत्त नपत्त अमृतको घडा खोसेर आफ्नो वशमा पारे, आफ्नो अधीनमा पारे। जो बाणी चुडी खान्छ त्यसैको नाम हो देवता, जो एक्लै खान्छ त्यसैको नाम हो दैत्य। अब सुरुमा सम्झौता भएको थियो, अब एक्लै खाने विचार गरे दैत्यहरूले। भगवान्ले यहाँ यस्तो षड्यन्त्र गर्नु पर्यो, एउटा सुन्दर युवतीको रूप धारण गर्नुभयो जसलाई मोहिनी भनेर भनिन्छ, नामै मोहिनी। अब भगवान् मोहिनीले सुन्दर रूपलाई धारण गर्नुभएको थियो, दैत्यहरू सबै मोहित भए। अब तिमीहरू यता अमृततिर लडाइँ गर्दै गर, खास अमृत अर्कोतिर प्रकट भइसक्यो उतापट्टि ऊ भनेर सबै मोहिनी भगवान्तिर हेर्न थाले। भगवान् मोहिनीले पनि हेरेर मुसु मुसु हाँसिदिनु भयो दैत्यहरूलाई। अब केटाहरूलाई हेरेर मुसुक्का हाँस्दैपछि के चाहियो र गोविन्दाय नमो नमः, सबै मोहित भए। अनि भगवान् मोहिनीले अमृतको घडा आफ्नो हातमा पार्नुभयो। अनि त्यो अमृतको घडा हातमा लिइसकेपछि दैत्यहरूतिर हेरेर मुसु मुसु हाँसिरहनु भएको छ। यो रहस्यलाई राहुले चाहिँ विचार गरिरहेको थिए, किनभने उनले के सोचे भने रूपमा पनि गुणमा पनि हामीभन्दा सुन्दर देवताहरू छन्, तर यी युवतीले किन देवताहरूलाई चाहिँ धेरै ध्यान नदिकन हामीतिर मात्रै किन यसरी हाँसिरहेकी छिन्, यसमा पक्कै केही षड्यन्त्र हुनुपर्छ। यो विचार गरेका थिए राहुले, राहु मोहित भएनन्। अनि राहुले जब देवताहरूको पङ्क्तिमा बसेर त्यो अमृत पान गरे, त्यस बेलादेखि ग्रह भगवान्ले सुदर्शन चक्रको प्रहार गर्नुभयो, शिर छेदन भयो राहुको, ग्रह पनि दुईवटा थपिए, राहु र केतु नवग्रह भए। त्यो बेलादेखि नभए सातवटा ग्रह थिए। अनि भगवान्ले सारा अमृतहरू देवताहरूलाई पिलाउनु भयो। अब अमृत पान गरेपछि देवताहरू शक्तिशाली भए, बलशाली भए, दैत्यहरूलाई पराजित गरे। युद्धमा भयङ्कर युद्ध भयो देवताहरूको र दैत्यहरूको। र नारदजीले यतिखेर सम्झाउनु भएको छ देवताहरूलाई, जसलाई युज गरेर हजुरहरूले अमृत खान पाउनुभयो तिनलाई समाप्त गर्नु, यो ज्यादै ठुलो अपचार लाग्छ, छोडिदिनुहोस् भनेर। यसरी नारदजीले सम्झाएर अब युद्ध विराम भयो, युद्ध समाप्त भयो देवताहरूको र दैत्यहरूको। उता कैलाश पर्वतमा भगवान् बस्नुभएको थियो। भगवान्लाई ज्यादै भगवान्को मोहिनी रूप कस्तो रहेछ भनेर हेर्ने जिज्ञासा लाग्यो। भगवान् केटी बन्दाखेरि कस्तो देखियो होला, आजसम्म भगवान् केटी बनेको अवतार देखेको थिएन, यतिखेर भगवान् केटी बनेर आउँदाखेरि कस्तो देखियो होला भनेर भगवान् शिवजीलाई पनि दर्शन गर्ने इच्छा लाग्यो र भगवान् जानुभयो वैकुण्ठमा। हे भगवान्, हजुरले मोहिनी रूप धारण गरेर देवताहरूलाई अमृत पिलाउनु भयो रे भन्ने मैले सुनेको छु, कस्तो रूप रहेछ हजुरको त्यो हेरौँ भनेर पार्वतीजीलाई सँगै लिएर आएको म त भनेर भगवान् शिव पार्वती वैकुण्ठमा जानुभएको थियो। भगवान्ले त्यहाँ केही नभनिकन अचानक सुन्दर बगैँचा बनाइदिनु भयो। एउटा बगैँचा देखियो, सुन्दर सुन्दर फुलहरू फुलेका छन्। अब त्यहाँ तिनै लोकलाई मोहित गर्नेवाला यति सुन्दरी युवती त्यहाँ देखिनु भयो। भगवान् भोले बाबा त पार्वतीजीलाई बिर्सेर पछि पछि लाग्न थाल्नुभयो मोहिनीको। अनि पार्वतीजी हेरेर टल्ल हेरेर हाँसिरहनु भएको छ, मुसु मुसु हेर हेर, यतिको केटी पाउनुभयो भने त मलाई पनि छोड्नु हुने रहेछ भगवान् भोले बाबाले। भगवान्को पछि पछि लाग्नुभयो, पछि भगवान्ले झल्यास बिउजाइदिनु भयो, यही रूप देखाएको थिएँ मैले समुद्र मन्थनमा भन्दाखेरि, हे भगवान्, हजुरको यो रूपले त मलाई त मोहित बनायो भने ती बिचरा दैत्यहरूलाई कस्तो मोहित बनायो होला यो सौन्दर्यले हजुरका यी रूपले भनेर
भगवान् नारायणले हे भगवान् हजुरलाई कहिल्यै पनि मेरो मायाले अवस्पर्श गर्ने छैनन्, कहिल्यै पनि हजुरलाई मेरो मायाले छुने छैन भनेर अनुग्रह गर्नुभयो भगवान् भोले बाबामाथि। भगवान् नारायणले शिवस्य हृदयम् विष्णु श्री विष्णु हृदयम् शिव उभयो रन्तरम् नास्ति भेदकृत नरकम् व्रजेत्। भगवान् शिवजीको हृदय भगवान् विष्णु, भगवान् विष्णुको हृदय भगवान् शङ्कर, यसरी दुईटामा भेद छैन, यस्ता यस्ता लीला गर्नुभएको छ। अब फेरि समय उल्टियो, अब फेरि दैत्यहरू बलवान भए, अब बलिले सारा स्वर्गमाथि विजय प्राप्त गर्नुभयो र देवताहरूमाथि विजय प्राप्त गर्नुभयो। ब्राह्मणहरूलाई हातमा लिएर भव्य भव्य यज्ञ यज्ञादि गर्नुभयो, ब्राह्मणहरूलाई अधीनमा पार्नुभयो। अनि त्यसपछि जब बलिराजाले सत्यको मार्गबाट सबैलाई जित्नु भएको थियो, अब यहाँ भगवान्लाई पनि अप्ठ्यारो परो। अब कंस जस्तो भए त आएर समाप्त गरिदिनुहुन्थ्यो, रावण जस्तो भए पनि समाप्त गर्नुहुन्थ्यो, अब बलिलाई कसरी समाप्त गर्नु? त्यो पनि सत्यको मार्गबाट हिँडेका छन्। अब अदितिले भन्नुभयो मेरो छोराको राज्य मेरो छोरालाई प्राप्त होस्, इन्द्रलाई नै प्राप्त होस्, बलिले अतिक्रमण गरेको राज्य गरेको मलाई चित्त बुझेन भनेर पतिसँग निवेदन गर्नुभयो। त्यसपछि कश्यप प्रजापतिले अदितिलाई पयोव्रतको उपदेश गर्नुभयो, तिमीले यो व्रत गर्नु, यसबाट भगवान् नै प्रकट हुनुहुनेछ तिमीमाथि अनुग्रह गर्नका लागि। भगवान् प्रकट हुनुभयो र वर दिनुभयो, हे माताजी, म आफै हजुरको पुत्र भनेर आउनेछु। यज्ञे सयज्ञ पुरुषाच्युत तीर्थ पाद तीर्थ श्रव श्रवण मङ्गल नाम ध्येय आपन्न लोक वृजिनोपशमोदयाद्य सम्न कृति स भगवन्न सिद्धिननाथ। हे यज्ञपुरुष भगवान्, हे अच्युत, हे तीर्थपा, जसका पवित्र कीर्तिहरू नै, जसका चरित्रहरू नै तीर्थ तुल्य छन्, श्रवण गर्नेवालाको कानलाई मङ्गल गर्नेवाला छन्, हे भगवान् सबैको कल्याण गर्नुहोस्, हजुरले हित गर्नुहोस् भनेर यसरी यी अदितिले भगवान्को स्तुति गर्नुभयो र भगवान्ले म हजुरको पुत्र भनेर प्रकट हुनेछु र हजुरको राज्य हजुरकै छोरालाई म प्राप्त गराउनेछु, यो वचन भगवान्ले दिनुभयो। र अब भगवान् वामनको रूपमा सानो भगवान् पुड्के भनेर प्रकट हुनुभयो र त्यतिखेर सारा आकाशमा प्रसन्नता छाए, दिशाहरू निर्मल भए, पुष्पवृष्टिहरू हुन थाले, आकाश परम पवित्र भए, सारा ब्राह्मणहरू हर्षित भए, गाईहरू हर्षित भए, त्यतिखेर पृथ्वीमा मङ्गलमय वातावरण भयो भगवान् वामनको उत्सवको समयमा। अनि भाद्र महिनाको द्वादशी तिथि श्रवण नक्षत्र अभिजित मुहूर्त पारेर द्वादशी तिथिमा भगवान् वामनले अवतार लिनुभयो। वामन भगवान् कि देवताहरूले मुनिहरूले स्तुति गर्न थाल्नुभयो, पितृ अग्निहरूले स्तुति गर्न थाल्नुभयो, सबैले खुसियाली मनाउनुभयो भगवान्को उत्सवमा। भगवान् एकैचोटि 7 वर्षको भएर जन्मिनुभयो, अब नारायण शरण त केही गर्नु परेन, एकैचोटि 7 वर्षमा जन्मेपछि 7 वर्षको भएर जन्मिनुभयो, अब बाँकी के रह्यो? व्रतबन्ध बाँकी रह्यो, व्रतबन्ध गर्नु पर्यो, अब एकैचोटि भगवान्को त व्रतबन्ध तम्बटु।